आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभाले आफ्नो 5 वर्षीय कार्यकाल पूरा गरेको छ। जनमतबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र र त्यसैको जगमा बनेको संविधान कार्यान्वयन र कानुन बनाउने काम संसदको पहिलो दायित्व थियो। तर यो 5 वर्षमा प्रतिनिधि सभाले आफ्नो जिम्मेवारी कति निर्वाह गर्यो, यो गम्भीर प्रश्न हो। दुई पटक विघटन भएको जनप्रतिनिधिमूलक सर्वोच्च थलोलाई सर्वोच्च अदालतले जोगाइदिनु पर्यो। सत्ता र शक्तिको दाउपेचले पटक पटकका अवरोधको सामना गरेको संसदलाई पुनर्स्थापनापछि पनि सत्ता स्वार्थमा प्रयोग गर्न खोजियो। दुवै सरकारले संसदलाई निष्क्रिय पारेर अध्यादेशले शासन गर्न खोज्नु दुर्भाग्य थियो। त्यसो त जसरी 5 वर्षका लागि जनमत लिएर आएको सरकारले आफ्नो कार्यकाल पूरा गर्न पाएन, संसदको नेतृत्व पनि 5 वर्ष टिक्न सकेन। आचरण सम्बन्धी अभियोगमा तत्कालीन सभामुख कृष्णबहादुर महराको बहिर्गमन भयो र सत्ता पक्षभित्रै करिब 1 महिना खिच्चातानीपछि अग्निप्रसाद सापकोटालाई सभामुख पद प्राप्त भयो। तटस्थ हुनै पर्ने सभामुखलाई पक्षधर्ताको आरोपले छोडेन। बितेको 5 वर्षमा जनताका हितमा संसदले कति काम गर्न सक्यो, कति कानुन बन्न सके र कति बन्न बाँकी छन्। व्यवस्थापिकाको नेतृत्व, संसदका सबै पार्टीको साझा पात्र सभामुखमाथि निष्पक्ष हुन नसकेको आरोप किन बारम्बार लागिरह्यो? कस्तो रह्यो संसदीय उतार चढावको 5 वर्ष? यी र यस्तै प्रश्नको जवाब खोज्न आज मैले सभामुख अग्निप्रसाद सापकोटालाई निम्ति आएको छु। 2029 सालमा विद्यार्थी राजनीतिमा प्रवेश गर्नुभएका सापकोटा 2036 सालको जनमत सङ्ग्रहपछि शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष र महासचिव हुनुभयो। 15 वर्ष शिक्षण पेशा, 4 महिना जेल अनि 2048 सालपछि पूर्णकालीन राजनीति। सापकोटा 2051 सालमा नेकपा माओवादीको केन्द्रीय सदस्य बन्नुभयो। लगातार 3 पटक सांसद निर्वाचित सापकोटाले 2 पटक मन्त्री पद सम्हालिसक्नु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई। सभामुखज्यू टफटकमा स्वागत छ। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। मलाई आजको संवाद सुरु चाहिँ कहाँबाट गर्न मन लागेको थियो भने संसदीय व्यवस्थालाई खासै नस्वीकारेको व्यक्ति तर सभामुखको जिम्मेवारी पुरा गरेर बाहिरिँदै गर्दाखेरिको अनुभव अथवा यो संसदले आफ्नो 5 वर्ष कार्यकाल कसरी निर्वाह गर्यो समीक्षा गर्न मन थियो। तर त्योभन्दा पनि पछिल्लो अवस्था, मुलुकको अवस्था हेऱ्यो भने बडो आकलन नै गर्न नसक्ने खालको बडो कन्फ्युजिङ छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग निष्कर्षमा पुग्न बाँकी नै छ, निष्कर्षमा पुगेको छैन। उहाँ चाहिँ प्रतिनिधि सभाको कार्यकाल सकियो, म आउँदैछु, तयारी गर्नुहोस् भनेर सर्वोच्च अदालतमा कुनै सन्देश पठाउनुहुन्छ अनि सरकारले त्यसो गर्न पाइन्न भनेर उनका सबै सेवा सुविधा खोसेर घरमै रोक्छ। तपाईँ सभामुख अथवा गठबन्धन जुन छ दलीय गठबन्धन, तपाईँहरूको एक किसिमको भूमिका छ, एक किसिमको बुझाइ छ। मुलुकका राष्ट्रपति, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दल एमाले उसको आफ्नो बुझाइ छ, अर्कातिर फर्केको छ। यसरी हेर्दाखेरि अथवा बाहिर बसेर आम नागरिकले के बुझ्ने? चुनावको मुखमा छौँ हामी। पहिलो कुरा यो संसदीय व्यवस्थाको धेरै लामो व्याख्या गर्दिनँ म। अलि पछि सविस्तार जाउँला। अब संसदीय व्यवस्थाको कुरा गर्दाखेरि हामीले धेरै ठुला सङ्घर्षहरू गऱ्यौँ, सशस्त्र सङ्घर्ष पनि गऱ्यौँ, जनआन्दोलन पनि गऱ्यौँ र देशमा एउटा परिस्थिति निर्माण भयो। अझ खास गरी त्यो कुरा सान्दर्भिकै हुन्छ। भूकम्प गयो, भूकम्प गएपछि सबैमा एउटा असाधारण खालको संवेदनशीलता पैदा भयो। त्यो संवेदनशीलताको जगमा टेकेर हामीले संविधान जारी गऱ्यौँ। हाम्रो संविधान लोकतान्त्रिक मूल्य मान्यतालाई सबै समेट्न सफल भएको छ। त्यसमा पनि अलि केही हामीले नयाँ मूल्य मान्यता त्यहाँ थपेका छौँ।
त्यस अर्थमा यो संविधान चाहिँ परम्परागत संसदीय व्यवस्था अनुरूप होइन, यो नयाँ र संशोधित सुधारिएको हो। तपाईँले भने जस्तै फेरि यो संविधान अझ चाहिँ समृद्ध हुनुपर्थ्यो, परिपूर्ण हुनुपर्थ्यो र अझ यसले चाहिँ तल्लो वर्गलाई माथि उठाउने कुरामा चाहिँ अझ बढी चाहिँ लिपिबद्ध गर्न सकेको हुन्थ्यो भन्ने त मलाई लाग्छ। तर फेरि पनि चाहिँ त्यो शक्ति सन्तुलनको त्यो दस्तावेजले सबै ढोकाहरू खोलेको छ र त्यसलाई हामीले इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो भने त्यसलाई समृद्ध पनि बनाउन सकिन्छ। तर कहाँ देखियो निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकै घटनालाई हेरौँ न, कहाँ कसले इमान्दारिताका साथ कार्यान्वयन गरेको देखियो? राष्ट्रिय सहमति कायम गर्ने कुरामा पनि कमी रह्यो। एक, दलहरूको बिचमा राष्ट्रिय हितमा न्यूनतम र आधारभूत कुरामा समझदारी नबन्दाखेरि, अझ मैले प्रश्न भन्नुपर्दाखेरि अलि बढी दाउपेच, राष्ट्रिय हित, जनताको हित, संवैधानिक दायित्व, कर्तव्य पुरा गर्नेतिर भन्दा नि पार्टीहरूमा चाहिँ अलिकति दाउपेच, अलिकति बढी छलफल, बहस र संवादको कमी, अनि फेरि आन्तरिक लोकतन्त्र पनि असाध्यै कमजोर। वास्तवमा नितान्त व्यक्तिगत स्वार्थ हावी भयो हैन, वास्तवमा चिन्तनै पुगेन। हजुर, अलिकति सारै सङ्कुचन तपाईँले भने जस्तै चाहिँ अलिकति अध्ययन, चिन्तन, मनन, छलफल, बहस यसतिर कमी जस्तो देखिने। म चाहिँ अहिले यति चाहिँ ढुक्कसित भन्न सक्छु कि सम्पादकज्यूलाई, म जुनसुकै आलोचना सुन्न सक्ने भएको छु। मैले प्राप्त गरेको ठुलो सम्पत्ति जस्तो लाग्छ। त्यसो भएपछि मैले यसो विचार गरेँ, म यो संसदलाई चाहिँ प्रभावकारी बनाउनका लागि मेरो पहल कदमी बढाउँछु भनेर लाग्दाखेरि मलाई गहिरो गरी के ज्ञान भयो, मैले के थाहा पाएँ त भन्दाखेरि सांसदहरू वास्तवमै आफ्नो स्वतन्त्र विवेकले चल्ने अवस्था हुँदो रहेछ। केही संरचनागत कुरा त्यसको पछि कुरा गरौँला। त्यो चाहिँ सहमतमा पनि पुग्दो रहेछ। अब जस्तो भन्नुहोस् न, अब मैले त सांसदहरूलाई नै चाहिँ बोल्ने वातावरण बनेर सबै गर्नुपर्ने हो होइन, तर सांसदहरू चाहिँ दलको नि मुख्य नेता, पार्टीको नि मुख्य नेताको चाहिँ अलिकति ग्रिन सिग्नल बिना चाहिँ आफ्ना मतहरू अभिव्यक्त गर्ने कुरामा अलिकति कहीँ न कहीँ हिचकिचाट पाएँ मैले। तर त्यो पार्टीकै प्रतिनिधि हो, भलै ऊ विधायक भएर आम जनताको हितका लागि जनताको मत लिएर आएको त हो, तर एन्ड अफ द डे त पार्टीकै कार्यकर्ता भएकाले गर्दाखेरि तिनले त पार्टीको निर्देशन अथवा पार्टीको मर्म अनुसार, पार्टीको सिद्धान्त अनुसार चल्नुलाई त अस्वाभाविक मान्नु नपर्ला। तर उनले त्योभन्दा माथि निस्किन सकेनन्, उनले विवेक प्रयोग गर्न सकेनन् भन्दै हुनुहुन्छ तपाईँ? मैले सांसदहरूलाई बोल्ने वातावरण बनाउन मैले सके जति प्रयत्न गरेँ, पहल पनि। उनले के गरे त तपाईँले? तर त्यसमा चाहिँ अलिकति पार्टीको लाइनलाई भनौँ कि अलिकति पार्टीको इसारालाई चाहिँ अलि बढी चाहिँ हेर्न थाले। तर त्योभन्दा बढी त सहमुखमै देखियो, तपाईँमा पनि देखियो भन्छन् नि सबैले होइन? मलाई लाग्छ ममा त्यस्तो, मैले त्यसरी मेरो विवेक, मेरो चेतनाले कति त्यो स्तरको पहल कदमीमा कति पुगेन म त समीक्षा गर्दैछु। तर म तपाईँलाई एउटा कुरा प्रष्टसित भन्छु कि मैले आफ्नै विवेकले, आफ्नै चेतनाले सबै कुराको निर्णय। हुन्छ, हामी केलाउँला, यहाँको कार्यकाल म केलाउँछु, मसँग प्रशस्त प्रश्न छन्। तर फेरि तपाईँलाई मैले पछाडि लगेँ, अघिको पहिलो प्रश्न जहाँबाट मैले यो संवाद सुरु गरेका थिएँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको हकमा जुन यो परिस्थिति बन्यो नि अहिले, हजुर, उनलाई महाभियोगको सिफारिस गर्छ समितिले बुदासहित। हजुर, तर ती निलम्बित प्रधान न्यायाधीश प्रतिनिधि सभाको कार्यकाल सकियो, म सर्वोच्च आउँछु भनेर सन्देश पठाउँछन्। हजुर, सरकारले तिम्रो योग्यता छैन, तिमी अझै निलम्बित छौ भनेर सरकारले बरु सबै सेवा सुविधा खोज्छ, घरमै रोक्छ। तपाईँ सभामुख अथवा गठबन्धन दल जो छ यो सरकार चलाउने, यो सरकारको एउटा पोजिसन छ, अनि मुलुकका राष्ट्रपति अथवा राष्ट्रिय सभाका अध्यक्ष अथवा प्रमुख प्रतिपक्षी दल एमाले एकातिर देखिन्छ। चुनावको मुखमा छौँ, यो किसिमको दुविधा तपाईँहरूको यो तपाईँहरूको गैर जिम्मेवारी
यो घटना के हो, यसभित्रको अन्तर्य केही भनिदिन सक्नुहुन्छ? अनि म अगाडि बढ्छु। तपाईँले भन्नुभएको कुरामा समग्रमा त म पनि त्यसभित्र पर्छु, तर मैले पहल नगरेको होइन। तपाईँलाई यो कुरा थाहा छ, अघिल्लो यो विधेयक अधिवेशन अथवा हिउँदे अधिवेशनमा मैले यो महाभियोग सम्बन्धी छलफल चलाएकै भोलिपल्ट सदन त अन्त भयो होइन। अब त्यसो भएपछि त्यो स्वतः रोकियो। अहिले बजेट अधिवेशन सुरु भइसकेपछि बजेट अधिवेशन पास नगरुन्जेल त बजेट अधिवेशनलाई नै मैले प्राथमिकतामा राखेँ। त्यसपछि निरन्तर यसलाई छलफलमा लैजाउँ, समितिमा पठाउँ भन्ने कुरा भनिरहँदाखेरि म अलिक ढिलो सफल भएँ भन्ने लाग्छ। म टाइमलाइन भन्छु, मेरो दर्शकलाई रेफरेन्स भन्न जरुरी छ। 2078 साल फागुन 1 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तापक्षका 98 सांसदले हस्ताक्षरसहित महाभियोग संसद सचिवालयमा दर्ता गरे। प्रतिनिधि सभाले 2078 फागुन 22 गते 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्यो। तर 79 को साउन 22 गते मात्रै छलफलको लागि समितिमा पठाइयो। त्यो भनेको 6 महिना किन प्रक्रिया सुरु नै नगरिकन अल्झाइयो? त्यो अल्झाइएको होइन, त्यो त सधैँ अन्त्य भयो नि। अन्त्य भएपछि त प्रस्तुत गर्ने, प्रतिनिधि सभामा प्रस्तुत गर्ने चाहिँ अवसरै मलाई मिलेन होइन। त्यसपछि जब फेरि बजेट अधिवेशन सुरु भयो, बजेटलाई सर्वाधिक प्राथमिकतामा राख्नुपर्ने मेरो दायित्व भयो। त्यो सकेपछि मैले निरन्तर छलफलमा लैजानका लागि पार्टीहरूसित होइन, पार्टीका प्रमुख सचेतक सबैसित चाहिँ निरन्तर छलफल गरिराख्दाखेरि ढिलो भएको हो। तर मेरै प्रयत्नले समितिमा गएको हो र त्यो छलफल भएको हो भन्ने कुरा चाहिँ म दृढताका साथ। अघि तपाईँले भन्दै हुन्थ्यो नि, सांसदहरूले आफ्नो विवेक प्रयोग गर्न सक्दैनन्, पार्टीबाट नियन्त्रित हुन्छन्, पार्टीकै इसारामा चल्छन् भन्दै हुन्थ्यो नि, त्यो यहाँ पनि देखियो। त्यो त सबैतिर देखिहाल्यो। मुख्य त फेरि यहाँ मेरो सांसदहरूसित मेरो गुनासो छैन, उहाँहरूसित अपेक्षा पनि थिएन। यहाँ चाहिँ दलहरूसितै अपेक्षा थियो, सरकारसितै अपेक्षा थियो र निरन्तर मैले घचघचाएर धेरैचोटि भनिसकेपछि अनि अन्तिममा त एक प्रकारले भन्ने भने अब म राख्छु, म पर्खिन्न भनेर मैले आफैले निर्णय गरेर समितिमा पठाएको। यो घटना कसरी अगाडि बढ्छ? उहाँ त सर्वोच्चमा फर्किन खोज्दै हुनुहुन्छ। यो टकराव के को? यो निरन्तरतामा जान्छ। किनभने पहिला निलम्बनको लागि पत्र लेखिएको छ, फेरि त्यो फुकुवा नभएसम्म त यदि हामी कानुनको शासनलाई मान्छौँ, संविधान नियम कानुन मान्छौँ भने त फेरि फुकुवाको पत्र नगएसम्म त त्यो त अब अरू हिसाबले गर्ने कुरा त जायज हुँदैन। तर यो संसद त सिद्धियो नि, तपाईँले अर्को संसदलाई सिफारिस लेख्नुभयो होइन? मैले भनेकै भाषा मैले भनिसकेँ, त्यो नदोहोऱ्याउँ। त्यो संसदको सम्पत्ति हो, त्यो निरन्तरतामा जान्छ। त्यसको व्याख्या गर्दा निरन्तरतामा जान्छ। अन्तर्राष्ट्रिय अभ्यासहरू पनि छन्। तपाईँले अहिले निरन्तरता भनेर जुन भन्नुभयो र प्रतिवेदनमा जे लेख्नुभयो, नयाँ संसदले त्यसलाई ग्रहण गर्नु पर्यो र यो कारबाहीलाई अगाडि बढाउनु पर्यो। त्यो प्रतिवेदन मैले बुझेँ, मैले तोक लगाएँ। अग्नि सापकोटाले होइन, नेपालको सार्वभौम संसदको सभामुखको हैसियतले लगाएको हो। त्यसकारण त्यो स्वतः सिद्ध छ कि त्यो निरन्तरतामा जान्छ। अर्को संसदले ग्रहण गर्नुपर्छ। प्रशस्त सल्लाह परामर्श कानुनविद संविधानविदको सल्लाह परामर्शमा गर्नुभएको छ। ठिक हो। अनि सर्वोच्चको प्रधान न्यायाधीशले यो कुरा किन बुझेनन्? उहाँ त सर्वोच्चमा फर्किन खोज्दै हुनुहुन्छ। त्यो चाहिँ मैले टिप्पणी नगरौँ, त्यो चाहिँ उहाँको बारेमा म टिप्पणी नगरौँ। उहाँको बारेमा टिप्पणी नगर्दाखेरि पनि उहाँको त अडानलाई साथ दिनका लागि तपाईँ जस्तै अरू राजनीतिज्ञहरूको बारेमा चाहिँ केही टिप्पणी गर्नुहुन्छ? सम्पादकज्यू मलाई भन्नुहुन्छ भने यो 77 पुसदेखि यो 78 असार 28 गतेसम्मका दिनहरू चाहिँ मेरो लागि धेरै ठुलो विश्वविद्यालय भएको छ। यहाँ वास्तवमा भन्ने भने के सही के गलत, संवैधानिक मूल्य मान्यता, त्यसको नैतिकता, त्यसको आदर्शमा वास्तवमै गम्भीर, जिम्मेवार र संवेदनशील भएको मैले पाइनँ। त्यस कारणले गर्दाखेरि पनि यस्ता जटिलताहरू आइराखेका छन् होइन। त्यसकारण अहिले यो त्यस्तो खालको अब प्रष्ट हुँदाहुँदै होइन, निलम्बनको लागि पत्र लेखिएको छ, त्यो फुकुवाको पत्र गएको छैन र अरू तरिकाले चाहिँ त्यहाँ प्रवेश गर्न खोज्ने कुरा नै
त्यो स्वाभाविक ठिक छ। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सकियो। म यहाँलाई सम्बोधन गर्दा चाहिँ सभामुखज्यू भनेर भनिरहेको छु। मैले सभामुखज्यू भन्न मिल्छ कि मैले पूर्व सभामुखज्यू भन्नुपर्छ? किनभने संसदको कार्यकाल त असोजे गति नै सकियो। सभामुखको कार्यकाल कहिलेसम्म? सभामुख भन्न मिल्छ, तपाईँले बाकाइदा सभामुख भनेर सम्बोधन गर्न पनि मिल्छ। र फेरि यस सम्बन्धमा सघन छलफल पनि भइरहेको छ हैन। तपाईँले प्रश्न पनि गरे संविधान दिवसका दिन तपाईँ झन्डावाला गाडी लिएर हिँड्नुभयो भनेर प्रश्न उठ्यो। यो छलफलकै विषय छ हैन। तर मलाई के लाग्छ त भन्दाखेरि संविधानले पनि त्यो मनोनयनको अघिल्लो दिनसम्म भनेको छ। त्यो भनेको असोज 23 गते प्रत्यक्षतर्फको तपाईँले मनोनयन त्यसमा पनि छलफल छ। छलफल विभिन्न छन्। मैले पढे अनुसार त्यो दिनभन्दा पछिसम्म पनि तपाईँ गाडी चढ्ने मुडमा हुनुहुन्छ सभामुख भएर? त्यो बिल्कुल होइन। म तपाईँलाई अलिकति थोरै पछाडि पनि फर्केर लिएर जान चाहन्छु। 2076 साल माघ 12 गते आइतबार तपाईँ प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित हुनुभयो। कृष्णबहादुर महराजी निलम्बनमा पर्नुभयो आचरणको विषयमा। उपसभामुख शिवमाया तुम्बा आम्फेले निकै कसरत गर्नुभयो, अत्यन्तै धेरै कसरत गर्नुभयो, अडान लिनुभयो। त्यतिखेरको परिस्थिति सम्झन लागेको छ, तर उहाँ सफल हुन सक्नु भएन। तपाईँ चाहिँ फेरि 2 पटक मन्त्री भइसक्नु भएको मान्छे, त्यतिखेर कति परामर्श भएर तपाईँको त्यो अडान थियो तपाईँ पनि सभामुख नभई नछाड्ने? त्यो रहर तपाईँको थियो कि पार्टी अध्यक्षको चाहना थियो कि प्रशस्त परामर्श पछाडि अरू विकल्प नदेखेर तपाईँलाई अगाडि सारियो? त्यति बेर त नेकपा थियो होइन। स्वतः चाहिँ माओवादी केन्द्रका तर्फबाट प्रतिनिधित्व हुनुपर्छ भनेर सबैको थियो, 1-2देखि बाहेक सबैको चाहना थियो। र पार्टीले पनि तपाईँले भन्नुभयो त्यो कुरा साँचो हो कि पार्टी अध्यक्ष कमरेड प्रचण्डले चाहिँ अब तपाईँले त्यो जिम्मेवारी लिँदा पो ठिक हुने हो कि भन्नुभएको थियो। यदि तपाईँलाई त्यस्तो लाग्छ भने मैले त्यो जिम्मेवारी स्वीकार छु भनेर सुरुमा भने। तर एउटा कुरा म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने तपाईँले त्यति बेर थाहा पाउनुभयो होला, मैले कुनै त्यस्तो जोड बल होइन यो चाहिँ हुनै पर्छ भनेर चाहिँ भनिनँ। म त्यो बेलाको संसदको दृश्य देखाउँछु जुन दिन तपाईँ सभामुखमा निर्विरोध निर्वाचित भएपछि। यसमा चाहिँ म अलिकति कुन शब्द रुचाउँछु भने सर्वसम्मत। ठिकै छ, निर्विरोध भन्दा ठिक छ। म दृश्य हेर्छु अनि दृश्य हेरेर कुरा गरौँला। दृश्य माननीय श्री अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। तपाईँले अध्यक्ष प्रचण्ड भनेर भन्दै गर्दाखेरि पनि दिमागमा चाहिँ केपी ओली जस्तो देखिन्छ। त्यहाँ आफूलाई आफ्ना पार्टीकै साथीहरू जो खादा लगाउन अगाडि आइरहेका थिए होइन, अथवा अगाडि जो प्रचण्ड हुनुहुन्थ्यो, यो सबलाई पन्छाउँदै तपाईँ दौडेर केपी ओलीलाई भेट्न जानुभयो नि। त्यो के अन्तिम अवस्थासम्म डर थियो तपाईँलाई कि त्यो कृतज्ञता आएको उहाँप्रति? होइन, कुरा दृश्य अलि अस्वाभाविक लाग्छ। मेरो चाहिँ त्यो अचानक घोषणा भयो होइन सभामुख पद। अनि मलाई चाहिँ त्यति बेर मेरो अन्तस्करणमा के आएछ भने त्यो चाहिँ एउटा सङ्गम स्थल जस्तो ठानिछु मैले। कस्तो भनेदेखि त्यहाँ प्रधानमन्त्री पनि हुनुभयो होइन, ऐन भने जस्तो अध्यक्ष नै तिनीहरू त्यो हुनुभयो। अनि उता प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी ओलीको कुरा भयो। अनि त्यहाँ चाहिँ विपक्षी दलको नेता पनि भनेर गएँ। अहिले हेर्दा मलाई अलि चाहिँ त्यो अपरिपक्वताको धोतक जस्तो लाग्छ। किनभने उहाँले घोषणा गर्नुभयो मञ्चबाट, त्यति बेला ड्यासमा बस्नुभएको सभामुखले। मेरो अलि हतारो भयो। तपाईँले भनेको कुरा 100% ठिक छ, सहमत छु कि त्यहाँ ती पनि चान्सुन नेता त होइन, ती नेताहरू मलाई खादा लाउन उगरिरहेका थिए। अलिकति
त्यो स्वाभाविक भएन भन्ने मलाई त्यति बेला लागेको थियो। मलाई यस्तो पनि हुनसक्छ जस्तो नेकपाभित्र पनि सभामुख को बन्ने भन्ने विषयमा करिब 4 महिना बित्यो, धेरै समय गुजार्नुभयो तपाईँहरूले। हिउँदे अधिवेशन त प्रभावित नै भयो। त्यो यस्तो पनि बडी ल्याङ्ग्वेज हो कि तपाईँको पार्टी चाहिँ बाहिरबाट हेर्दाखेरि जोडिए जस्तो देखे पनि एकता नभएको छनक दिन्थ्यो नि त्यसले। अझ म के भन्छु तपाईँलाई भने मैले कुनै पनि दिमागको कुनै कुनामा होइन, मैले मेरो सोचमा कुनै पनि यो चाहिँ ठुला नेताहरूलाई खुसी पार्नुपर्छ भनेर सोचेको बिल्कुल होइन। तर यो कुरा चाहिँ फेरि त्यतिकै साँचो हो कि म त्यहाँ केही समय ती पनि ठुलै नेता थिए, मलाई खाता लाउन आउनुभएको ती नेताहरूलाई राम्रोसित सम्बोधन गरिवरी त्यहाँ जान सक्थेँ। फेरि त्यहाँ उहाँहरू निस्किहाल्नुभयो भने कहिले नभेटिदिनु त होइन, त्यो अलि हतारो भयो। र तर ओलीलाई मन त थिएन होइन, मलाई तपाईँलाई सभामुख बनाउने मन थिएन नि उसलाई, पटक्कै थिएन नि होइन। उहाँले मलाई सभामुख भएर म भेट्न गएँ, उहाँलाई भेट्न जान पर्यो, प्रधानमन्त्री अध्यक्षरी हुनुहुन्थ्यो। यो आइडिया प्रचण्डजीको हो, मेरो होइन भन्नुभएको थियो, सबै थियो। त्यो भनेको एक्सेप्ट नगरेकै हो। त्यही उहाँले त्यही भन्नुभयो। अब तपाईँलाई एक्सेप्ट गर्नुभयो कि गर्नु भएन? मसँग अर्को भिडियो छ, अध्ययन हामी गरौँ न। तपाईँको बारेमा उहाँले गरेको टिप्पणी मसँग अर्को छ। तर त्योभन्दा पहिले पनि तपाईँलाई मैले अलिकति सम्झाउन खोजेँ कि तपाईँ सभामुख बन्दाखेरि प्रतिनिधि सभाको 5औं अधिवेशन चलिरहेको थियो। तपाईँले संसदलाई चाहिँ म गतिशील बनाउँछु, सरकारलाई संसदप्रति उत्तरदायी बनाउँछु र निष्पक्ष रूपमा काम गर्छु भनेर एक किसिमको प्रतिबद्धता जनाउनु भयो। आज फर्केर हेर्दाखेरि तपाईँले ती प्रतिबद्धताहरू पालना गर्नुभयो? अरू कुरामा भन्दा नि अलि बढी रचनात्मक, सृजनात्मक र मेरो योग्यता क्षमताको सृजनात्मकताको कोणबाट, रचनात्मकताको कोणबाट परख गर्ने मौका त कमै मिल्यो भन्ने जस्तो लाग्छ। तर मैले चाहिँ प्रधानमन्त्रीलाई पनि मन्त्रीहरूलाई पनि संसदप्रति जवाबदेही बनाउनका लागि र उहाँहरूको दिल दिमाग र मानसिकतामा यो संसद भनेको चाहिँ एउटा मातहतको कार्यालय हो भने जस्तो दिमागहरूमा रहेको कुरालाई निकालेर फाल्न सक्नुहोस् भनेर मैले प्रयत्न चाहिँ गरेँ। नेकपाको तर्फबाट तपाईँ सभामुख हुनुभयो। तपाईँले सभामुखको हैसियतमा पहिलो बैठक राखेको दिन 2076 माघ 14 गते तत्कालीन प्रतिपक्षी दलका नेता थिए नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा। उहाँले के भन्नुभएको थियो, म एउटा भिडियो देखाउँछु। संसद विपक्षीको भन्ने मान्यता संसारभर रहेको छ। आदरणीय हाम्रो पहिलो सभामुख ढुङ्गा दमननाथ ढुङ्गाले हामी सब सत्तापक्ष हुँदाखेरि सदन विपक्षीकै हो भनेर हामीलाई चाहिँ नि उहाँले सम्झाउनु भएको थियो। सभामुखको भूमिका त्यसै कारण तटस्थ हो। संसदलाई, सदनलाई प्रभावकारी बनाउनु प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ। विपक्षीलाई विश्वासमा लिएर जति काम गर्न सजिलो हुन्छ त्यति चाहिँ नि प्रभावको सफलता र सबै संसदलाई सफलता हुने हुनाले विश्वासमा लिएर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। प्रधानमन्त्री शेरबहादुर देउवा जो प्रतिपक्षी थिए उहाँले के भन्दै हुन्छ भने संसदलाई प्रभावकारी बनाउन प्रतिपक्षीको भूमिका हुन्छ, हाम्रो पूर्णता समर्थन छ, सपोर्ट छ भनेर भन्न खोज्ने भएको आशय स्पष्ट हुन्छ। तर इन्ट्रेस्टिङ के छ भने तपाईँ सभामुख भएपछि बधाई दिने क्रममा देउवाले संसदको विपक्षी हो भनेर भन्नु त भयो, ठिक छ, त्यतापट्टि नजाउँ। त्यस पछाडि अर्को एउटा भिडियो देखाउँछु जसले तपाईँलाई सभामुख बनाए र उहाँले तपाईँलाई कस्तो आरोप लगाए। प्रमुख प्रतिपक्ष पार्टी फुटाउन षड्यन्त्रमा शरीक हुने, सामेल हुने, षड्यन्त्रको हिस्सेदार, षड्यन्त्रको भागीदार र एउटा षड्यन्त्रको अङ्ग भएर निष्पक्ष सभामुखको भूमिका निर्वाह गर्न सक्छ। त्यसै कारण भएन। त्यो नभएपछि सभामुखको बारेमा गम्भीर प्रश्न हामीले उठाउन पर्छ। अग्निप्रसाद सापकोटा सभामुख हो कि गठबन्धनको प्यादा हो, एमाले विरोधी हो, एमालेको विरुद्ध षड्यन्त्र गर्ने षड्यन्त्रको अखडा हो? कसरी बुझ्ने? पहिलो कुरा, म फेरि पनि वर्तमान प्रधानमन्त्री, त्यति बेला विपक्षी दलको नेता
पहिलो चाहिँ उहाँहरूले उम्मेदवारी दिनु भएन, म सर्वसम्मत भएँ। त्यसले मेरो आत्मविश्वास धेरै बढायो र कहिल्यै पनि चाहिँ कुनै हुन्छ नि धसरा त्यो रहेन। त्यसले गर्दा मलाई यो कार्यकालमा काम गर्नका लागि धेरै राम्रो आधार तयार पार्यो होइन। अहिले यो मौकामा यसरी मैले यति प्रतिष्ठित मिडिया मार्फत त्यो भन्नुपर्छ उहाँलाई, अहिले पनि म आभार व्यक्त गर्छु उहाँप्रति। पर्छ र तपाईँहरूको दुई तिहाई मत छ तपाईँको संसदमा, तपाईँहरू लौरो उठाए पनि जित्ने स्थिति छ। शेरबहादुर देउवाले अर्को कुनै उम्मेदवार किन सार्नु पर्यो? तर के भने उहाँलाई भनेका पनि थिए यो त लोकतन्त्रको कुरा हो, उठाउनु पर्छ भनेर मान्नु भएन। तर पनि त्यो एउटा हुन्छ नि त, त्यो विश्वास जो दिनुभयो। र म यो कुरा पनि स्पष्ट पार्न चाहन्छु कि उहाँहरूले धेरै राम्रोसित सहयोग गर्नुभयो। विपक्षीहरूले यहाँनिर चाहिँ मलाई अप्ठ्यारो पार्यो भनेर अहिले तपाईँसित कुरा गर्दाखेरि तपाईँले त्यो देखाउँदाखेरि मैले सम्झन खोजेँ तपाईँसित कुरा गर्नु छ भन्ने त छ, त्यो हेर्दैखेरि सम्झन खोजेँ, कहीँ अप्ठ्यारो पारेको छैन। त्यो मलाई चाहिँ सधैँभरि सहयोग गरिरहनु भयो। केपी शर्मा ओलीजीको धेरै टिप्पणी गरेर समयलाई बर्बाद पार्न चाहन्न भनेर त्यतापट्टि नजाउँ। तर मैले तपाईँ आफूले अघि भन्नुभयो कि संसदलाई गतिशील बनाउँछु, सरकारलाई संसदप्रति जवाबदेही बनाउँछु भन्दै गर्दाखेरि एउटा सभामुखसँगको अपेक्षा राख्नु स्वाभाविक हो। तर सांसदले प्रतिपक्षीले जो कहिले पनि तपाईँलाई तटस्थ अथवा निष्पक्ष त खोज्थ्यो होला नि, त्यो तपाईँले निर्वाह गर्न सक्नु भएन भन्ने जुन गम्भीर आरोप प्रधानमन्त्री केपी शर्मा ओलीले जुन लगाउनु भयो, त्यसमा त केही सत्यता छ होला नि। त्यसको अर्को एउटा एभिडेन्स कि तपाईँ इतिहासमै सबैभन्दा धेरै समय 9 महिना लगातार संसद अवरोध भयो, 9औं र 10औं दुईटै अधिवेशन प्रभावित भए। यसलाई कसरी हेर्नुहुन्छ? पहिलो कुरा चाहिँ यो जुन म माथि तटस्थ भएन, निष्पक्ष भएन, स्वतन्त्र भएन भन्ने कुरा छ नि, यो मेरो तर्फबाट म खारेज गर्छु। यो औपचारिक कुरा होइन। मैले 2076 माघ 13 गते जुन शपथ लिएँ त्यही बेलुका चाहिँ मेरा सबै चाहिँ कार्यशैलीहरूलाई चाहिँ अब मैले आमूल परिवर्तन गर्नुपर्छ। म त स्टेट बोलिरहेको थिएँ, परिवर्तन गर्नुपर्छ र मैले सभामुखको पदको न्याय गर्नुपर्छ, इज्जत गर्नुपर्छ, गरिमा राख्नुपर्छ भनेर मैले भन्दै गर्दा मलाई के भयो त भन्दाखेरि निष्पक्षतामा, तटस्थतामा, स्वतन्त्र हुनुमा चाहिँ मेरो तागत छ, शक्ति छ। त्यो शक्तिले मात्रै म सफल हुन्छ भन्ने कुरा मैले गहिरो गरी स्मरण गरेँ र त्यही अनुसार गरेँ। र मलाई लाग्छ मैले जे गरेँ संविधान अनुसार गरेँ। कहाँ गर्नुभयो? जस्तो एमाले कारबाही गरेका 14 जना सांसदको सूची तपाईँले संविधान अनुसार गर्नुभयो? त्यो त टाँच्नु पर्थ्यो नि तपाईँले। दल सम्बन्धी कानुनले त पार्टीले कारबाही गरेको निर्णय सभामुखले हुबहु त्यहाँ जानकारी गराउनुपर्छ र तपाईँले सूचना दिएर संसदलाई सूचना दिएर प्रक्रियामा जानुपर्ने होइन? बिल्कुल मैले संविधान अनुसार गरेको छु र मलाई ऐनले 15 दिनको समय दिएको थियो। 15 दिनको समय दिएको थियो। कानुनका 9 सिंह तपाईँले आफ्नो अनुकूलले व्याख्या गर्न लगाउनुभयो कसैलाई? होइन, मेरो अनुकूलको होइन। कतिपय कुरा के पनि हुन्छ त भन्दाखेरि अब त्यो चाहिँ सरल छ, जटिल छैन, पेचिलो छैन भने त्यो किन ढिला गर्नु र ढिलाइ गर्ने कुरै छैन। यदि त्यो अलिकति अध्ययन गर्नुपर्छ, अलिकति विचार विमर्श गर्नुपर्छ, समग्र परिस्थितिलाई हेर्नुपर्छ। म एउटा कुरा नढाँटी भन्छु तपाईँलाई कि यो तटस्थताका नाममा समग्र परिस्थितिको चाहिँ गहन गम्भीर विश्लेषण नगरिकन त्यो गर्ने कुरा त सुन्नुहोस्, मैले चाहिँ अलिकति समय लिएरै त्यसका बारेमा चाहिँ अध्ययन अनि त्यसपछि विचार विमर्श परामर्श गर्नुपर्ने आवश्यकता महसुस गरेँ र 15 दिन मलाई ऐनले दिएको समय अगावै मैले 13 दिनमा चाहिँ फेरि उपेन्द्र यादवले जसरी कारबाही गरे जसपाका आफ्ना सांसदलाई तिनको तपाईँ फटाफट सूचना टाँच्नुहुन्छ हो। केपी ओलीले आफ्नो पार्टीबाट पठाएकोलाई तपाईँ टाँच्नुहुन्न हो। मैले उपेन्द्र यादवले पठाएको अनि मान्छे हेरेर हुन्छ कानुन? मान्छे हेरेर आफ्नो सम्बन्ध हेरेर हुन्छ कानुन? सम्बन्ध हेरेर नि हुँदैन, मान्छे हेरेर नि हुँदैन। हेर्नुपर्छ संविधान, नियम, ऐन, फरक लागू भयो, कानुन हेर्नुपर्छ। तर त्यो 15 दिन भने किन होला भन्नुहोस् त? म तपाईँलाई नै प्रतिपक्ष गर्नु 15 दिन भनेर समय दिए मलाई किन होला? 15 दिनभित्र भनेर किन भने होला?
एकछिन त्यतातर्फ हामी गम्भीरतापूर्वक सोचौँ त। दल सम्बन्धी विधेयक राष्ट्रपति कार्यालयमा बसिया छ, अध्यादेश बसिया छ। निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्ने तयारी गर्दैछन् तिनै मान्छेहरू। तपाईँले त्यहाँ त्यो त्यो अरूलाई असहज बनाइदिने अथवा तपाईँले खेल्न खोज्नुभयो भन्ने त सिधा सिधा अर्थ लाउँछन् नि सबैले, होइन? त्यो विधेयक जारी गरेको कुरा अनि त्यसपछि निर्वाचन आयोगमा त्यो चलिरहेको कुरा मैले सामान्य नोटिसमा त लिने कुरा भयो। मैले सबभन्दा बढी केन्द्रित हुने कुरा चाहिँ के हो तपाईँको मुभ नै त्यसको आधारमा भयो होइन, भन्ने भयो? नेपालको संविधान र प्रतिनिधि सभा नियमावली 2075मा मैले तलमाथि दायाँ बायाँ गरेको भए मसित आरोप लाउन ठिक हुन्छ। मैले त्यति जटिल विषय, त्यो जटिल थियो हेर्नुहोस्, असाध्यै पेचिलो पनि थियो त्यो विषय, र त्यो विषय प्रति चाहिँ सिङ्गो राष्ट्रको ध्यान केन्द्रित पनि भएको थियो। त्यस्तो गहन विषयमा मैले संविधानले, नियमले, कानुनले दिएको सुविधा उपयोग नगरौँ गरेँ। त्यही तपाईँले अहिले कसरी रिफ्लेक्ट गर्नुहुन्छ त? 15 दिन तपाईँले रोकेर त्यसले ओभरअल नेपाली राजनीतिमा के प्रभाव पर्यो त्यसप्रति तपाईँको कुनै ग्लानी केही छ? बिल्कुल छैन। मैले ठिक गरेको छु, मैले संविधान अनुसार गरेको छु, नियम अनुसार गरेको छु। म गतिशीलता दिन्छु भनेर गएको सभामुखकै कार्यकालमा इतिहासमा सबैभन्दा बढी संसद अवरुद्ध भयो। त्यस्तो बेलामा कुनै पीडा भएन? म यस्ता कुरामा पीडा महसुस गर्दिनँ, किनभने म धेरै ठुला समस्या झेलेर आएको होइन। कतिपय त म दुनियाँकै शक्तिशाली M16 को गोली 3टा गोली एकैसाथ लागेर नै म बाँचेको छु, र सधैँभरि मलाई के लागिरह्यो भने म बाँचेको छु, देशको लागि बाँचेको छु, म बाँचेको छु मूल्य मान्यता र आदर्शका लागि बाँचेको छु। उहाँहरूले त्यहाँ देखाउनु भयो नि उहाँहरूको गतिविधि होइन, त्यहाँ सबैले देखेको छ। मैले त्यसलाई मेरा शब्दमा धेरै दोहोऱ्याइरहनु पर्दैन। त्यो एक प्रकारको भाद्रको 23 गते त उत्कर्षमै पुग्यो नि, होइन? वास्तवमा कतिपय सांसदहरूले त मैले माइक झिकिसकेको थिएँ, तर मैले आज सभामुखको टाउको फोड्न पाइनँ भन्नेसम्मको नि कुरा भयो, होइन? तर मलाई के लाग्छ भने जति समस्या आउँछन् त्यो समस्याले समाधान लिएर आउँछ। समय लाग्यो, समय क्रममा उहाँहरूले चाहिँ त्यसलाई रियलाइज गर्नु पर्यो नि। अहिले म धेरै किन भन्न चाहन्न भने उहाँहरूले रियलाइज गरिसक्नु भएको छ। र यो कुरा पनि तपाईँलाई प्रश्न पारिदिउँ कि संसदभित्र मात्रै होइन, संसद बाहिर पनि बनेपाको अलिकति माथि बुडोल भन्ने छ, तपाईँले सुन्नुभएकै छ, त्यहाँ एक दिन, अनि त्यसपछि धुलीखेलमा अर्को दिन मेरो मोटरसम्मै आएर मलाई चाहिँ आक्रमण गर्ने कोसिस पनि भयो कतैतिरबाट। तर म बिल्कुल विचलित किन भइन भनेदेखि बरु त्यहाँको कुरा चाहिँ मैले अहिले तपाईँलाई भन्न पर्यो, होइन? त्यो संसदमा भएका गतिविधि सबैले देखे भनेपछि त त्योभन्दा राम्रो कुरा मेरो लागि के भयो र? 2076 साल असारमा अमेरिकी अनुदान सम्बन्धी कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसनको MCC नामको परियोजना संसदमा दर्ता भयो। यो आउँदै गर्दाखेरि तत्कालीन सभामुखले त यसलाई प्रक्रियामा लगेनन्। तपाईँ आएपछि पनि तपाईँले MCC रोक्नुभयो। सबैले कम्प्लेन गरिरहे सभामुखले अड्काए त्यो फाइल भनेर, अथवा त्यो प्रस्ताव अड्कियो त्यहाँ, त्यसमा छलफलमा अगाडि बढ्नै सकिएन। अनि पछि तपाईँहरूलाई सत्ता टिकाउन एउटा बाध्यात्मक परिस्थिति आएपछि एउटा व्याख्यात्मक टिप्पणीको खोल ओढाएर अनि अस्ति देखिरहेको त्यही देशद्रोही भनेर भनिरहेको चिज, देश बिगार्छ यसले, सत्यनाश गर्छ भनेको चिज तपाईँहरू ल्याप्चे लाउन सहमत हुनुभयो। दोहोरो चरित्र भयो। पहिलो कुरा त केपी ओलीजी प्रधानमन्त्री हुँदै मैले उहाँलाई भनेको कुरा के हो भने यो दूरगामी महत्त्वको कुरा भएको हुनाले तपाईँले राष्ट्रिय सहमति कायम गर्नुहोस्। यो राष्ट्रिय सहमति त भन्ने कुरा हो, हुँदैन। तपाईँ प्रयत्न त गर्नुहोस्। तपाईँले प्रयत्न गरेको कुरा मैले राम्रोसित देखाउँ न, अनि म कन्भिन्स हुन्छु भनेर मैले भने। उहाँले चाहिँ यो भन्ने कुरा हो, हुँदैन भन्नुभयो र जोड गरिरहनु भयो। र मैले लास्टमा भनेको के हो भने सम्पादकज्यू, ल राष्ट्रिय सहमति कायम गर्नुहोस्, होइन भने आफ्नै पार्टीमा त सहमत गर्नुहोस् न। अन्तिममा फागुनको 2 गते मैले सर्वदलीय बैठक बोलाएँ
सर्वदलीय बैठकमा केपी ओलीजी त आउनुभयो किनभने त्यो संसदको अवरुद्ध कायमै थियो र मैले बोलाएकोमा नआउनु भएको। म आज तपाईँसित दिल खोलेर कुरा गर्न चाहन्छु। अब किन यो सभामुख फेरि टेबल गर्न तयार भयो? किनभने सवाल अमेरिकाको छ, यो दुनियाँकै शक्तिशाली होइन, सवाल अमेरिकाको छ, दुनियाँकै सबभन्दा वैभवशाली धनी राष्ट्र। सभामुख किन तयार भयो त भन्दाखेरि अब कि त ऊ डरायो कि त ऊ लोभमा फस्यो। तर कुरा के हो त भन्दाखेरि म डराएको पनि होइन, लोभमा फसेको पनि होइन। सम्पादकज्यू, म अहिले पनि कम्युनिस्ट नै हो, तर म कम्युनिस्ट सभामुख होइन। तटस्थताको पनि आफ्नै परिभाषा हुन्छ होइन। राष्ट्रलाई सङ्कट परेको बेलामा तटस्थता भन्दा पनि राष्ट्रिय हितलाई धेरै माथि राखिन्छ शीर्ष नेताहरू। किनभने सबैले त्यति बेला चाहिँ एक स्वरले चाहिँ अब टेबल गर्नुपर्छ भनिसकेका थिए। विपक्षी दलको नेताले समेत किन बन्द गरेर राख्यो भन्ने कुरा तपाईँले मैले भनेपछि त सबै कुरा सम्झिहाल्नु हो। शीर्ष नेताहरू, बुद्धिजीवीहरू, सञ्चार जगत, अनि त्यो शब्द फेर्नुपर्छ त लागिरहेको छ। मेरो आशय चाहिँ के थियो त भन्दा अरू सबैलाई समेट्नु पर्यो नि। लब्ध प्रत्यक्ष व्यक्तित्वहरूको भावनालाई पनि सम्मान गर्दै र अर्को छ मेरो महत्त्वपूर्ण कुरा, नेपाली समाजलाई थप ध्रुवीकरणमा जानबाट रोक्नका लागि भने मैले के देखेँ भने अमेरिका पनि आइसक्यो, चीन पनि आइसक्यो, उनीहरू आम्ने सामने भइसके, रगत पक्ष भइसक्यो। तै मलाई के कुरामा गर्व छ सम्पादकज्यू भनेदेखि त्यहाँ क्याजुअल्टी भएन। राष्ट्रिय महत्त्वको विषयलाई कार्यसूचीमा राखेर जानका लागि मैले कार्यसूचीमा राखेको छु। छलफलको वातावरण बनाउनुहोस् भनेर मैले 3टा भनेको कुरा चाहिँ पुरा भयो र सबै चाहिँ सतहमा आउनुपर्छ भन्दा कम बेसी सतहमा पनि आयो। कति उपलब्धिपूर्ण रह्यो यो संसदको 5 वर्षीय काम? यो गौरवपूर्ण रह्यो र शानदार ढङ्गले सफल भयो। यो संसद 2 पटक भङ्ग हुनुमा तपाईँ कति जिम्मेवार, तपाईँको पार्टी कति जिम्मेवार, अनि केपी शर्मा ओली कति जिम्मेवार? अब मलाई लाग्छ म त यो संसद भङ्ग हुनुमा बिल्कुल जिम्मेवार छैन। त्यो चाहिँ नेकपा जिम्मेवार छ। अब दुईटाको बिचको कुरा चाहिँ अहिले अब म त्यतिखेरको नेकपामा को बढी जिम्मेवार, प्रचण्ड कि केपी शर्मा ओली? म सभामुख भइरहँदा त्यो नभनौँ, पछि भनौँला। 49वटा अध्यादेश ल्याएर देश चलाइ हेर्नुहोस्। करिब 27वटा विधेयक त निष्क्रिय भयो। त्यसमा अझ महत्त्वपूर्ण थियो सत्य निरूपण तथा मेलमिलाप, पारितै गर्न सकिएन। यो असफलता होइन? अब यसमै समग्रमा पनि तपाईँले भनेको कुरा छ। समग्रतामा नि मैले चाहे सर्वदलीय बैठक, चाहे कार्यव्यवस्थाको बैठक, चाहे त्यो विचार विमर्श परामर्श गर्ने कुरा होइन, ठिक बेलामा ठिक ढङ्गले चाहिँ गर्ने त्यो कुरा, सञ्चार जगतलाई पनि अनुकूल बनाइदिने, सञ्चार जगतको माध्यमबाट जनताको पहल कदमी बढाउने कुरामा मेरा पनि केही सीमा कमजोरीहरू रहे होला। तर मैले जे गरेँ इमान्दारितापूर्वक गरेँ। तपाईँले यति भन्दै गर्दा संवैधानिक परिषदको बैठकमा अथवा परिषदका अरू क्रियाकलापहरूमा पनि केही कमजोरीहरू भयो अथवा अरू प्रभावकारी भूमिका हुन सक्थ्यो जस्तो लाग्छ, सम्झिनुहुन्छ त्यस्तो? होइन, त्यसमा त मेरो प्रभावकारी भूमिका छ। त्यसमा मलाई गर्व छ। किन गर्व छ भने मैले चाहिँ अब उहाँले त्यो बैठक राख्नु, पहिलोपटकको बैठक, 2 पटक बैठक बहिष्कार गर्दाखेरि पनि प्रभावकारी भूमिका भयो। सुन्नु न, पहिलोपटक बैठक राख्दाखेरि त मैले यो व्यवस्थापन समितिको बैठक राखेको थिएँ। उहाँलाई मैले चाहिँ के भनेको थिएँ भने तपाईँको चिठी पछि आयो, मैले व्यवस्थापन समितिको बैठक राखेँ। सार्वभौम संसद भनेको त त्यही त हो होइन। म चाहिँ यो संवैधानिक परिषदको बैठकमा जान्न नि, मेरो क्याबिनेट हो नि यो व्यवस्थापन भने त। त्यसकारण म परिस्थिति कस्तो छ त्यसले पनि डिटरमाइन गर्छ नि कहिले कहिले। मैले त्यो भने। अब दोस्रो कुरा चाहिँ अब दोस्रो बैठकको कुरा गर्दा त 6 जनाको उपस्थिति भनेको छ, 3 जनाको अध्यादेश छ। त्यो त सिधा एउटा सभामुखको दिमागले पनि सोचिरहनु पर्दैन, एउटा जनसाधारणले नि बुझ्ने कुरा पनि त्यस्तोमा त जाने कुरै। अनि संवैधानिक परिषद सम्बन्धी विधेयकमा चाहिँ तपाईँ कति नैतिक सङ्कटमा पर्नुभयो?
होइन त्यहाँ दबाबहरू सब आए। मैले त सबै कागजपत्र फिर्ता पठाएँ। सबै कागजपत्र फिर्ता पठाउनका लागि सामान्यतया मैले निर्देशन गर्ने हो, महासचिवले पठाउनु पर्ने हो। उहाँले विभिन्न कारणले नपठाएपछि मैले नै पठाउनु पर्यो होइन। यी कुराहरू त छन्, तर मेरो कुरा के छ भने त्यसमा चाहिँ संविधान, नियम, प्रतिनिधि सभा नियमावली यी सबै कुराको मैले पालना गरेको छु। एउटा तथ्य पनि म तपाईँहरूलाई भनौँ, वास्तवमा ती नियुक्ति गर्ने व्यक्तिहरू पनि त्यो त पछिल्लो कुरा चाहिँ सहायक कुरा है। पछि मुख्य नियुक्ति गर्ने व्यक्तिहरूको बारेमा नि छलफल छैन, रोस्टर सार्वजनिक गरेको छैन होइन। यी सबै कुरा अब मदेखि बाहेक अरू सबैको होमवर्क भइरहेको चाहिँ मैले थाहा पाइराखेका थिएँ होइन। मैले त्यही पनि मैले साफ भनेको हो नि चाहिँ प्रधानमन्त्रीज्यू परामर्श पनि भएन र कस्ता नियुक्ति हुन्छन् भन्ने थाहा छैन। बैठकमा नगएपछि त्यो प्रश्न कहाँ उठाउन मिल्यो तपाईँले? मिल्छ संवैधानिक परिषदको बैठकमा नगएर संवैधानिक मूल्य, मान्यता, संवैधानिक नैतिकताको उच्चतम रूपमा पालन गरेको छु र मेरो कार्यकालमा भएका सबैभन्दा महत्त्वपूर्ण कुरामध्ये त्यो पनि हो। एमसीसी पारित भइसकेको छ। तपाईँले हालै मात्रै चिनिया समकक्षीसँग BRI सम्बन्धी त्यो कार्यान्वयन सम्बन्धी विषयमा BRI कार्यान्वयन सम्बन्धी विषय समेटेको 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। इन्ट्रेस्टिङ के हो भने तपाईँका छोरा जो अन्तर्राष्ट्रिय मामिलाका जानकार हुनुहुन्छ डाक्टर रूपक सापकोटा, उनीले लेखिएको लेखको एउटा कोट भन्छु तपाईँको, पछिल्लो समय BRI र MCC जस्ता कारणले गर्दाखेरि यो मुलुक चेप्पोमा परिरहेको छ। त्यो त उनकै धारणा भयो। मेरो चाहिँ कुरा के हो भने मैले अरू थप कुरा गरेको छैन। त्यहाँ के मात्रै भनेको छु भने पहिला चाहिँ यो सरकारले समझदारी गरिसकेको छ। पटक पटक समझदारी सहमति भइसकेको कुरालाई नेपालको सार्वभौम सत्ता सम्पन्न संसदले फेरि त्यसलाई स्मरण गराउनु मैले आफ्नो ऐतिहासिक कर्तव्य सम्झेँ। मैले चाहिँ जियो पोलिटिक्ससँग जोडेँ कि हामी त्यतातिर कति गम्भीर छौँ, कति सही विश्लेषण गरिरहेछौँ भन्ने कुराको हेका राखेका छौँ। धेरै राम्रो हेका राखेर यो गरिएको छ र यसले अन्ततः अब वास्तवमा अहिलेको विश्वमा संवाद सहकार्यको अलिकति अभाव भएको छ। सहकार्य हुनुपर्छ भन्ने कोणबाट तपाईँ विचार गर्नुहुन्छ भने यसले सबैलाई फाइदा छ। अब अलिकति पार्टी राजनीति गठबन्धनको बारेमा पनि सहमुखज्यूलाई मैले केही प्रश्नहरू सोध्ने भएँ, किनभने केही दिनपछि त यहाँलाई पनि राजनीति लागिहाल्छ, चुनाव लागिहाल्छ, चुनावमा सम्भवतः उठ्न जानुहुन्छ होला। कसरी हेर्नुहुन्छ अहिलेको गठबन्धन? यो कुनै हालतले त्यो पार्टी समानुपातिकको सूची बडो सकसपूर्ण तरिकाले राति बुझाए। अब प्रत्यक्षतर्फको कसलाई टिकट कसरी बाँड्ने भन्ने, समानुपातिकमा पनि कसरी मान्छेहरू समष्टि देखिहाल्नु। समानुपातिकको सूची भनेको समावेशिताको अवधारणा तपाईँहरूले बनाएको संविधान अनुसार समावेशिताको धारणामा कुनै निश्चित जात, धर्म, वर्ग सबैलाई समेट्नका लागि बनाइएको थियो होला, न कि कुनै प्रधानमन्त्रीकी महत्त्वाकांक्षी श्रीमती अथवा कुनै मन्त्रीहरूका अथवा कुनै शक्तिमा बस्नेहरूका महत्त्वाकांक्षाका आफ्ना परिवारका सदस्यहरूलाई व्यवस्थापन गर्न निश्चय पनि बनाइएको थिएन होला। अघिल्लो पटक पनि त्यही दोषहरू लाग्यो र यो पटक पनि त्यही दोष लाग्यो। मैले पब्लिकमा उठेका प्रश्नहरू मात्रै मैले तपाईँलाई सोधेँ। यो गठबन्धन जसरी अगाडि बढिरहेको छ नि, लोकतन्त्रमा निर्वाचनमा एउटा मतदाताले जुन फराकिलो सोचका साथ उसले चयन गर्न सक्ने प्रशस्त आधारहरू नदिएर खाएका नखाए घिज जस्तो गरेर फेरि त्यो क्षेत्रमा एउटा सक्षम एउटा कुनै उम्मेदवारी बनाएर अनि तिनै मान्छेलाई संसदसम्म डोर्याउने परिस्थिति निर्माण हुँदैछ होइन? मान्छेले त्यसरी भन्छन् कि अरू कुनै तरिकाले बुझ्नु भएको छ यहाँले? यति चाहिँ भन्छु र 100% सहमत हुन्छु कि वास्तवमा यो युवाहरूको छ अहिले हल्ला चलेको जस्तोमा चाहिँ हावामा बगेको कुरा चाहिँ होइन, तर नयाँ फ्रेस होइन, अलिकति इनर्जेटिक ऊर्जावान र अलि चाहिँ आवश्यक परेको बेलामा चाहिँ अलि धक्कामूलक ढङ्गले चाहिँ पहल कदमी लिन सक्नेलाई हामीले अगाडि बढाउनुपर्छ। त्यो मात्रै होइन, यदि म कांग्रेस हो भने हजुर मैले कांग्रेसकै उम्मेदवारलाई भोट हाल्न खोज्छु होला। यदि म तपाईको पार्टीको माओवादीको विश्वास गर्ने मान्छे हो भने
मलाई माओवादीकै कुनै नेतालाई भोट हाल्न मन छ होला। हजुर यदि म राप्रपा थिएँ भने राप्रपा खोज्छु होला। अथवा राप्रपा त यहाँ सिटमा छैन, हजुर उतापट्टि एमाले र राप्रपा पनि त्यो लागु होला। हजुर किन बाध्यता? एमाले राप्रपालाई हाल्नुपर्ने, राप्रपाले एमाले हालिदिनुपर्ने, यता काङ्ग्रेसले माओवादीलाई हाल्नुपर्ने, यता माओवादीले अर्कोलाई हाल्नुपर्ने, अथवा फेरि उसले एकीकृत समाजवादीलाई हाल्नुपर्ने। एउटा मतदातालाई तपाईँहरूले गठबन्धनको नाममा कस्तो खालको जालमा, कस्तो खालको परिबन्धमा सिर्जना गर्दै हुनुहुन्छ? यस्तो खालको क्रियाकलापले कतै दलहरूप्रतिको वितृष्णा जाग्छ होला। तपाईँले अघि भने जस्तै मसँग मैले नभनिकन तपाईँ 100% सहमत हुनुभएको स्वतन्त्र न्यू फेसप्रतिको चाहना अरू बढी जाग्छ होला। अथवा कतै यो चुनावको नितान्त चुनावको जुन मौलिकता छ त्यसमाथि नै तपाईँले गठबन्धनका नाममा जब चुनौती दिनुहुन्छ, दलहरूले जुन चुनौती दिन्छन् त्यसलाई कसरी हेर्ने? त्यसले व्यवस्थालाई खलल पार्दैन अथवा त्यसको मर्ममा प्रहार गर्दैन यस किसिमको प्रवृत्तिले? व्याख्या अलि पछि गरौँला, तर मैले मेरा निजी धारणा छन् गठबन्धनको बारेमा तपाईँको धारणा? सङ्केत त गरेँ नि मैले। हो, गर्नुभयो। वास्तवमा म फेरि पनि दोहोऱ्याएर भन्छु कि त्यो चाहिँ बुझ्ने गरी भन्नुहोस्। जनतालाई आश्वस्त हुने गरी साँच्चीकै स्वतन्त्र बन्ने मौका दिनुपर्छ। त्यसो भए अहिलेका दल अथवा ठुला नेताहरूलाई स्वतन्त्र उम्मेदवारसँग डर छ। पार्टी नै निर्णायक हुन्छन्। हेर्नुहोस्, अरू कुरा त निर्णायक बन्न सक्दैन। पार्टीले नै आफूलाई बढीभन्दा बढी लोकतान्त्रिकरण गर्नुपर्छ देखिएन चरित्र। नम्बर 2 चाहिँ पार्टीभित्रका युवाहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। त्यसमा चाहिँ दुई मत छैन। नितान्त केही व्यक्तिगत आक्षेप छन् सहमुखज्यू, यो तपाईँको लागि अवसर हुनसक्छ। हजुर 2068 असार 6 गते तपाईँ सहितका नेता विरुद्धको मुद्दा सर्वोच्चमा प्रवेश गरेको थियो, व्यक्ति हत्याको आरोप। हजुर यद्यपि तपाईँ सूचना तथा सञ्चार मन्त्री हुनुभयो, हजुर त्यतिखेर तपाईँ सूचना तथा सञ्चार मन्त्री हुन नसक्ने जिगिर गर्दै हजुर एकजना पत्रकारले अदालतमा मुद्दा दायर गरेका थिए। हजुर 2069 साल मङ्सिर 7 गते काभ्रेका अर्जुन लामाको हत्यामा तपाईँ संलग्न हुनुभयो भनेर अर्जुन लामाकी श्रीमती पूर्णिमाया लामाले मुद्दा दायर गर्नुभएको थियो। यो घटना स्पष्ट पारिदिनुहुन्छ? जुन घटनाले तपाईँलाई कहिले पनि छोडेन। आजसम्म यो प्रश्न सोधिरहेको छु। स्पष्ट पार्छु। अदालतमा मुद्दा छ, सडक आन्दोलनसम्म भयो। तपाईँले भने जस्तै यो मेरो लागि ठुलो अवसर हो। म यसलाई अवसरकै रूपमा स्पष्ट पार्छु। सत्य र तथ्य। सत्य र तथ्य। वास्तवमा भन्नुहुन्छ भने यो कहिलेकाहीँ चाहिँ बडो विडम्बना पनि हुँदो रहेछ। म 15 वर्षसम्म पढाएको शिक्षक, मूल्य मान्यता र आदर्शको सधैँभरि वकालत गरिरहने, तर फेरि मलाई चाहिँ यस्तो मानव अधिकार उल्लङ्घनको आरोप लाग्ने सम्झँदा कहिलेकाहीँ पनि लाग्छ, अनौठो पनि लाग्छ। तर अनौठो लागे पनि म मैले त्यो मुद्दाको समाचार बाहिर नआउने बेलासम्म अर्जुन लामाको नाम सुनेको थिएँ, न उहाँको बारेमा मलाई कुनै जानकारी थियो, मलाई कुनै पनि जानकारी थिएन। त्यो घटना घट्यो भन्ने पछि थाहा पाएँ नि मैले। त्यति बेर त म पूर्वाञ्चलको इन्चार्ज भएको हुनाले म सिन्धुलीमा चाहिँ विशेष बैठकका रूपमा चाहिँ त्यहाँ गएको थिएँ। मैले रियलमा तपाईँलाई भन्नुहुन्छ भने त्यो घटना भएको रहेछ। मुद्दा भन्दा पनि एउटा निवेदन मात्रै हो, मुद्दै बनेको छैन। साँच्चै भने मुद्दै बनेको छैन। अनि यो त हल्ला मात्रै गर्ने कुरा हुँदो रहेछ। अनि पछि संविधान सभामा म उड्दै गर्दाखेरि समाचार आएपछि मात्रै मैले थाहा पाएको। अब यस्तो पनि हुँदो रहेछ। अब यता सेनापट्टिबाट यसलाई लाउने, पार्टीपट्टिबाट यसलाई लाउने भन्ने हुँदो रहेछ। त्यो चाहिँ डिजाइनमा भएको। तपाईँको व्यक्तिगत आक्षेपको दोस्रो प्रश्न चाहिँ तपाईँलाई वन तथा वातावरण मन्त्री भएको बेला त्यो सार्दु जलाधार क्षेत्रको सरकारी जग्गा व्यक्तिको नाममा गर्नुभयो भन्ने आरोप पनि लाग्यो। मेरो त्यसमा रौँ बराबरको दोष पनि छैन। सशस्त्र युद्धको क्रममा तपाईँ सिन्धुपाल्चोकको ठोकर्पाको एक कार्यक्रममा राज्य पक्षबाट सेनाले गोली चलायो, 3टा गोली लाग्यो तपाईँलाई। हो, यहाँ छ अनि यहाँ छ, यहाँ छ। त्यो हिसाबले जीवन त यो बोनसै हो, लाइफ।
बोनस भन्दा अर्को कुनै शब्द छ भने त्यही भन्नलाई मिल्छ। अब ऱ्यापिड फायरमा जानुभन्दा अगाडि तपाईँलाई सोध्न मन लागेको, शिक्षक हुँदै राजनीतिमा लाग्नुभयो, संसद हुँदै मन्त्री हुँदै सभामुख बन्नुभयो, पोलिटिकल करियरमा अरू अगाडि के देख्नुहुन्छ? यो राजनीतिक जीवन कहाँसम्म पुग्छ जस्तो लाग्छ? त्यो अहिले नै भन्ने होइन होइन, म सामान्य किसानको छोरो हुँ। मैले कहिले नि यो हुन्छ भनेर लागिनँ, म गर्दै गएँ, यहाँसम्म आएको ठिक छ, मेरो दर्शकलाई बुझ्नलाई सजिलो बनाइन्छ। चुनाव आउँदैछ, हजुर, प्रत्यक्षमा आफ्नो जिल्ला त पर्खिरह होला। यसरी म चुर्लममा डुबेँ। अब मात्रै सामान्य रूपमा भेटघाट भइरहेको छ, विभिन्न कार्यक्रम भेट भइरहेको छ अध्यक्ष प्रचण्डलाई। अब मैले उहाँसित सबभन्दा पहिला अलि राम्रोसित व्यवस्थित ढङ्गले छलफल गर्नुपर्छ, त्यसपछि मेरो जिल्लाबाट सिसिएम भएकाहरूसित छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ। र एउटा भइगयो, अब हामीलाई पालो दिनु पर्यो भने दिनुहुन्छ? म खुल्ला छु। ऱ्यापिड फायर राउन्ड छ मेरो प्रोग्रामको अन्तिममा, जहिले पनि ऱ्यापिड फायर। यसमा दायाँ बायाँ घुमाउनु पाइँदैन, सिधा सिधा प्रश्नको ठाउँको ठाउँ जवाब दिनुपर्छ भन्ने कन्सेप्ट हो ऱ्यापिड फायर। सुरु गरेँ मैले। कोसँग बढी विश्वास, शिक्षक कि राजनीतिज्ञ? शिक्षक। राजनीतिमा परिवर्तन शान्तिपूर्ण कि सशस्त्र? अब अन्तिमसम्म शान्तिपूर्ण ढङ्गले प्रयत्न गर्नुपर्छ र फेरि सशस्त्र दमन भयो भने त्यसको प्रतिरोध गर्नुपर्छ। पार्टी नेतृत्वको प्राथमिकता कार्यकर्ता कि आम नागरिक? त्यसको द्वन्द्वात्मक सम्बन्ध छ, नेतृत्व र कार्यकर्ता सबै। ओके, चुनावी प्रतिस्पर्धा गठबन्धन कि एक्लै एक्लै? त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हुन्छ। स्वस्थ प्रतिस्पर्धा नै राम्रो कुरा हो। सदनमा कसको भूमिका जटिल, सत्तापक्ष कि प्रतिपक्ष? अब त्यो चाहिँ अलिकति कसले यो लोकतान्त्रिक मूल्य मान्यताको आत्मसात गर्छ, त्यसको अलिकति धेरै जटिल हुँदैन। त्यो नगर्नेहरूको चाहिँ अलिक जटिल हुन्छ। अघि चुनावमा लड्ने नलड्ने कुरा मनमा अरू केही राखेर मलाई झुट बोल्नु भएको छैन भने र योपालि चुनावमा लड्नुभयो र जितेर आउनुभयो भने अर्को कार्यकालमा तपाईँ के बन्न चाहनुहुन्छ? सभामुख, मन्त्री कि प्रधानमन्त्री? त्यतातिर सोचेको छैन, रियल हो, मैले सोचेको छैन। अब एमालेसँगको एकता सम्भव छ कि छैन? होइन, असम्भव भन्ने कुरा त के छ र, सम्भव हुनसक्छ, तर समय लाग्ला। एकजनालाई रोज्नु परे तपाईँ कतिलाई रोज्नुहुन्छ, केपी शर्मा ओली कि माधव कुमार नेपाल? यो सभामुखको जिम्मेवारीबाट हटेसी भनौँला। त्यहाँबाट बाहिरै सम्झिनुहोस् न, आज टकको सेटमा सम्झेर हुँदैन, उता संसदको कार्यकाल सकिएको छ, यसले राम्रो गर्दैन, पछि भनौँला। ओके, वचन हो। हुन्छ, त्यसो भए म अर्को सेक्सनमा तपाईँलाई सजिलो हुनसक्छ। एक शब्दमा राष्ट्रपति विद्यादेवी भण्डारी। अहिले वर्तमानमा उहाँ राष्ट्रपति हुनुहुन्छ। होइन, त्यो पद भन्न बाहेक सम्माननीय राष्ट्रपति भन्न, पद भन्दा बाहेकको कुरा गर्ने भने त मेरो त राम्रै सम्बन्ध छ, लामो अन्तर्क्रिया हुन्छ। एक शब्दमा भनिदिनु होला, प्रधानमन्त्री शेरबहादुर देउवा। मैले उहाँसित उहाँ प्रधानमन्त्री र सभामुखको हैसियतले कुराकानी गर्दा चाहिँ यति सपाट ढङ्गले जे कुरा नि उहाँले हुँदैन भने पनि केही पनि छैन र धेरै सोची सम्झी गरे पनि केही छैन। उहाँले चाहिँ ठिक छ, हुन्छ मात्रै भन्ने भएको छ, त्यहाँभन्दा अर्को उहाँसितको नराम्रो खालको छैन। ठिक छ, हुन्छ। पुष्पकमल दाहाल एक शब्दमा? डाइनामिक लिडर। डाक्टर बाबुराम भट्टराई? अध्ययनशील। केपी शर्मा ओली? अलि योजना निर्माणमा अलि कुशल। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा? स्वाभाविक देखिनु भएको छैन। अस्वाभाविक। एमसिसी पारित हुनु सही कि गलत? अब यसलाई विकास निर्माणमै सीमित राखेर कार्यान्वयन हुँदा यो आवश्यकै कुरा थियो। हुन्छ सभामुखज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। मेरो पनि तपाईँलाई धन्यवाद। थ्याङ्क यू सर।